नमस्कार। यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँ सीमाविद हुनुहुन्छ, नापी विभागका पूर्व महानिर्देशक, एउटा लेखक। सीमा नेपालको बारेमा उहाँले गहिरो अध्ययन गर्नुभएको छ सेवाको क्रममा र सीमा सम्बन्धी सामान्यतया एउटा अन्तर्राष्ट्रिय मापदण्ड त्यसको सिद्धान्तका बारेमा पनि बुझ्ने व्यक्ति हुनुहुन्छ। नेपालको संसदले अधिकांश सांसदहरू कसैले पनि विमति जनाएनन्। त्यसले कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो र यसमा सरासर नेपालको पुरापुर हक र हिस्सा लाग्छ। यसरी संसदले अनुमोदन गर्यो, बन्यो। तर दुर्भाग्य त्यो क्षेत्र यतिखेर भारतको अतिक्रमणको शिकार भएको छ। यसै क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हिजो त्यस क्षेत्रमा जहाँ गुन्जी भन्छ पार्वती कुण्ड त्यहाँ उहाँ जानुभयो। त्यहाँ गएर उहाँले ध्यान गर्नुभयो। पार्वती कुण्डमा बसेर ध्यान गर्दै सिधै उहाँले कैलाश पर्वत अर्थात् मानसरोवरको कैलाश पर्वतको दर्शन गर्नुभयो। नेपाल र भारत बीच खुल्ला सीमा छ, त त्यहाँ सीमा सुरक्षा गर्ने हाम्रो निकाय पनि छ अर्थात् सशस्त्र प्रहरी छ, तर धेरै गोरा छ। त्यो क्षेत्रमा पुरापुर भारतले प्रयोग गरिरहेको छ, उपभोग गरिरहेको छ। हो चाहिँ त्यो जमिन हाम्रो। अब के हुने भन्ने अहम प्रश्न रह्यो। नेपाल सरकार मौन छ। नेपालको राजनीतिक, प्रशासनिक, सुरक्षा लगायत सबै संयन्त्रहरू यस सवाल उपर मौन छन्। अर्थात् यो दृश्य हेर्दा के देखा पर्छ भने भारतले नेपालको दाबी कालापानी लिपुलेक लिम्पियाधुराको जुन क्षेत्र छ, झन्नै सीमाविद बुद्धिनारायण श्रेष्ठ मेरा सामुन्ने हुनुहुन्छ, उहाँका अनुसार 372 वर्ग किलोमिटर लगभग, त्योभन्दा अझ बढी अर्थात् काठमाडौँ, भक्तपुर, ललितपुर जति क्षेत्र, यति ओगटेको क्षेत्र त्यो नेपालको भूभाग भारतकोमा गयो। अर्थात् उसले प्रयोग गर्न थाल्यो। हामी मौन छौँ, मूक दर्शक छौँ। अब यसको उपाय के हुन सक्छ? प्रयोग त उसले गर्यो, ऊ शक्तिशाली छ। नेपालका शासकहरू यस्तै छन्, त्यो नेपाली जनले नबुझेको होइन कति गाली गर्नु। त अब के गर्ने, समाधान गर्ने के उपाय हुन सक्छ र कसरी हेरिनुपर्छ? हामीले छिमेकी देश भारतलाई कसरी हेरिनुपर्छ, सुल्झाउने उपायका बारेमा आज म उहाँसँग आम दर्शकका सामुन्ने उहाँका धारणा, एउटा सीमाविदले के सल्लाह दिनुहुन्छ, के राय दिनुहुन्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय पस्कने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद छ। म अब यहाँसँग दुःख गरिदिनु भयो, ठुलो न्याय गरिदिनु भयो यो दर्शकका लागि, किनभने अन्यल छ। किनभने शासकहरू बोल्दैनन्, प्रशासक बोल्दैनन्, सुरक्षा निकाय बोल्दैनन्, तर सर्वसाधारणले यसका बारेमा छलफल गरिरहनुपर्छ। त्यो हाम्रो पुँजी हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हिजो गुन्जी, उहाँले लेख्नु ट्विटरमै उहाँले सार्वजनिक गर्नुभएको छ, गुन्जी क्षेत्रमा म गएँ, मेरो तस्बिर यो हो, त्यहाँ म हाम्रा सुरक्षा निकाय अर्थात् भारतीय सेना सुरक्षा दस्तासँग यसरी म बसेँ भनेर फोटो पनि सार्वजनिक गर्नुभएको छ। र पार्वती कुण्डको ठिक सामने उहाँ ध्यान गर्नुभएको छ, सेतो लुगा लगाएर। अनि त्यहाँबाट ठ्याक्कै त्यो मानसरोवर अर्थात् कैलाश पर्वतको दर्शन गर्न, त्यस्तो पवित्र स्थल रहेछ, त्यहाँ दर्शन गर्नुभएको छ। त्यहाँको पुजारीबाट त्यो शिवको मन्दिरमा, पार्वती कुण्ड समीपमा रहेको मन्दिरमा उहाँले आशीर्वाद पनि लिनुभएको छ। ओम हर हर महादेव भनेर उहाँले बडा गौरव व्यक्त गर्नुभएको छ। त्यो जसलाई तपाईँ अथवा हामी नेपाली के मान्दछौँ भने कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भन्दछौँ। मोदीजी जानुभयो, शासक बोल्दैनन्, प्रशासक बोल्दैनन्,
अब के भयो एउटा सीमाविदको नजरमा अब के भयो म यहीबाट सुरु गरेँ कृपया। पहिलो कुरो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हिजो गए गुन्जी नजिकैको झोलिङकाङ श्रृङ्खलामा रहेको पार्वती कुण्डमा गएर अब पूजा आजा गरे है। तपाईँले भनिसक्नुभयो टाढैबाट कैलाश मानसरोवर दर्शन गरे अघि उनले। त्यही कैलाश मानसरोवरमा हाम्रो प्रधानमन्त्री चीन जाँदाखेरि मानसरोवरमा पुगेर आएका थिए। हेर्नुहोस् है, अहिले मोदीले टाढैबाट मानसरोवरको दर्शन पनि गरे अघि। र यो जुन ठाउँमा मोदी जानुभयो त्यो चाहिँ नेपालको सम्प्रभुता रहेको क्षेत्र, नेपालको लाल पूर्जा भएको क्षेत्र हो यो। तर हठात भारतीयले त्यहाँ चाहिँ ओडेर बसेको छ। 1962 को भारत र चीनको सीमा युद्धमा भारतको हार भएपछि अब ओगटेको क्षेत्र तपाईँले पनि भन्नुभयो, पूर्वमा लिपुलेक, अनि आउँछ नाभिडाङ, त्यसपछि कालापानी आउँछ, अनि गुन्जी आउँछ, कुटी नाभि झोलिङकाङ। यो अहिले मोदीजी त्यो क्षेत्रमा जानुभयो अघि। अब तपाईँले पनि भनिसक्नुभयो त्यहाँ जनतासँग पनि भेट गरे अघि, जनताको आशीर्वाद थापे र त्यसपछि आएर शिलान्यास पनि गरे। एउटा 42 करोड रुपियाँको लागतमा गर्ने एउटा भवनको शिलान्यास पनि गरे अघि। अनि भारतीय माध्यमले चाहिँ के भनेको छ भने यो आउँदो सन् 2024 को चाहिँ चुनावको लक्ष्य गरेर पनि गएका हुन्। त्यो क्षेत्रको उम्मेदवारलाई, भाजपाको नेतालाई जिताउनको निमित्त त्यहाँ भारतीय काङ्ग्रेसको प्रभुत्व भए तापनि भन्ने पनि कुरा भएको छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि किन त्यो हाम्रो प्रभुत्व सम्प्रभुता भएको र विवादित क्षेत्रमा चाहिँ मोदी किन गए भनेदेखि अब भारतले त त्यहाँ त पिथौरागढबाट पक्का सडक बनाएर लिपुलेकसम्मको सडक बनाइसकेको छ। हेर्नुहोस्, अब हाम्रो सम्प्रभुता भएको त्यहाँबाट मानसरोवर जाने तीर्थयात्रीलाई सुविधा हुन्छ भने मोदी अहिले त्यहाँ भ्रमण गरेको चाहिँ अब कालापानी चाहिँ भारतको पार्नलाई पक्कामाथि पक्का पार्नलाई अहिले चाहिँ अब भ्रमण गरेका हुन्। अर्को शब्दमा भन्नु हो भनेदेखि चाहिँ म कालापानीको क्षेत्रलाई ताल्चामाथि ताल्चा झुन्ड्याएर नेपालीहरूलाई त्यहाँ प्रवेश गर्न नदिनेको निमित्त चाहिँ उनी त्यहाँ गएका हुन् मलाई लाग्छ। अब अर्को कुरो हेर्नुहोस्, अब यो पुरै भारतको अधीनस्थ हो, यो कसैको होइन, हाम्रो हो भन्ने उनको दाबी रह्यो, पुरापुर दाबी रह्यो। त्यहाँ हेर्नुहोस् प्यारामिलिट्री फोर्स छ यहाँ अघि। अब भनौँ कालापानीमा त हुने नै भयो, त्यसपछि पूर्वको नाभिडाङमा, गुन्जीमा पनि प्यारामिलिट्री फोर्स छ, कुटी नाभिमा पनि प्यारामिलिट्री फोर्स छ। अब मोदीलाई प्यारामिलिट्री फोर्सले एस्कर्ट गरेर प्यारामिलिट्री फोर्सको जत्तामा हजारौँको बिचमा कार्यक्रम पनि गरे कि। त्यस कारणले गर्दाखेरि अब भारतले चाहिँ यो क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र नछोड्ने। अब यहाँ अहिले यो विवादित क्षेत्र नछोड्ने भयो। अब सन्देश त्यही दियो उनले। विवादित क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि दुई देशको बिचको विवादित क्षेत्रमा सरकार प्रमुख या राष्ट्र प्रमुख जानु मिल्दैन कूटनीतिक मर्यादा अनुसार। तर कूटनीतिक अहिले मोदीले कूटनीतिक मर्यादालाई अब इग्नोर गरेर बेवास्ता गरेर उनी चाहिँ गए। हेर्नुहोस्, अब उनले त्यो विवादित क्षेत्र भन्ने पनि मानेनन्। त्यो यो विवादित क्षेत्र हो, नेपालको यसमा दाबी छ, नेपालको संसदले यसलाई पास गरेको छ, त्यहाँ कहीँ कतै भान छनक दिने अथवा नेपालको परराष्ट्रलाई वा नेपालको सरकार संयन्त्रलाई, सरकारी संयन्त्रलाई अवगत गराएको भन्ने पनि कतै बुझिँदैन होइन। भारतले त उसले चाहिँ विवादित क्षेत्र मान्दैन, सम्पूर्ण तरिकाले भारतको भूमि भनेर भन्छ, विवादित भन्दैन ऊ। जब विवादित भन्ने बित्तिकै त ऊ त तल पर्छ नि। अब अघि विवादित भन्ने बित्तिकै त कसरी विवादित नेपालको भनेर नेपालले त प्रमाण त पेश गर्छ। हाम्रो प्रमाण त छ। हेर्नुहोस्, अब 4 मार्च 1816 को सुगौली सन्धि भएको छ। त्यसको धारा 5 मा के भन्छ भने नेपालका राजा महाराजा र उनका उत्तराधिकारी कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भने। त्यसकारण काली भनेको चाहिँ महाकाली भनेको लिम्पियाधुराबाट निक्लेको नदी हो, उद्गम स्थल त्यो लिम्पियाधुरा। अनि अब अहिले ऊ गएको गुन्जी त
त्यो लिम्पियाद्वाराबाट निक्लेको कालीभन्दा पूर्वतर्फ नेपालतर्फ पर्छ नि त होइन धेरै वरपर हो। त्यस कारणले गर्दाखेरि अब यो उनले एउटा सरकार प्रमुखले कूटनीतिक व्यवस्था गरेर मर्यादा कूटनीतिक मर्यादा बाहिर गएर पनि यसरी गरेर अब मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ अब भारतले यो क्षेत्र छोड्ने छाँट आएन। अहिले अब मोदी गएर अब त्यहाँ चाहिँ तालचामाथि भोटे तालचा ठोके होइन। त्यस कारणले गर्दाखेरि पुरापुर अब हाम्रो भोगमा गयो, हाम्रो भोग चलनमा गयो, अब तिमीहरूको केही होइन भन्ने सन्देश पनि दिए उनले, नजानिदो पाराले दिए। हाम्रो सरकार प्रमुखहरू जाँदाखेरि केही कुरा गर्न सक्दैनन्। हेर्नुहोस्, यद्यपि हामीसँग नेपालसँग प्रमाण छ, मैले भने सुगौली सन्धिको प्रमाण, अनि त्यसपछि अङ्ग्रेजले बनाएको सन् 1819 को नक्सा छ, 1821 अनि 1827 1856 को नक्साहरू पर्यन्तले त्यो क्षेत्र नेपालको भनेर ठहर्याउँछ। प्रमाणले त्यो देखाउँछ। हो, नक्सा मात्रै होइन, त्यस बेलाका अङ्ग्रेजका चाहिँ अब एक्टिङ सचिवले भनौँ अब लेखेको चिठी हाम्रो बम शाहलाई लेखेको चिठी, जे आदम भन्नेले चाहिँ लेखेको चिठी अनुसार पनि त्यो क्षेत्रमा गुन्जी कालापानी ब्यास क्षेत्रमा चाहिँ को जनतालाई चाहिँ जग्गाको तिरो नेपाललाई बुझाउनु भनेर लेखेको चिठी छ। हेर्नु, सन् 1817 लेखेको चिठीहरू छ। अनि त्यहाँका जनताले पनि नेपालमा तिरो तिरिराखेका प्रमाणहरू छन्। हाम्रो नेपालको पहिलो अब आम निर्वाचन हो र 2015 त्यहाँ गुन्जी कुटी नाभिका जनताले नेपालमा भोट खसाएका छन्, नेपाली काङ्ग्रेसलाई भोट खसाएको छ। हेर्नुहोस्, अब त्यसपछि त्यो क्षेत्रमा सम्मत 2018 जनगणना हुँदाखेरि नेपालबाट जनगणना भएको छ। जनगणना गराउने वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल, उनले गणकहरू त्यहाँ पठाएका थिए। भैरव रिसाल त अहिले जिउँदै छन् नि, मैले त्यहाँ पठाएको गणकलाई भनेर। यस्तो छ तापनि अब भारतले त्यो छोड्ने कुरो आएन। अब छोड्ने कुरो आएन भने नेपालले के गर्ने त? मैले तपाईँलाई अलिक बताएँ, कुनै पनि दुई देशको बिचमा सीमा सम्बन्धी अब समाधान गर्ने कुरो चारवटा कुरा मैले बताएँ। सीमा समस्या आयो, अब सीमाको समस्यादेखि अब के गरेर चारवटा के सुनौ त? चारवटा स्टेप मध्येमा कुनै स्टेपले समाधान गर्न सकिन्छ अघि। अब नेपालले चुच्चे नक्सा निकाल्यो 2077 जेठ 7 गते अघि भएपछि, अनि नेपाल सरकारले तत्कालीन अब हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवारीले यस बारेमा वार्ता गर्न आउनुहोस् भनेर चाहिँ डिप्लोमेटिक चिठी पठाए। 5 वटा चिठी पठायो, भारतले कुनै पनि वास्ता गरेन। किन भारतको विचार चाहिँ के छ भने सम्पूर्ण भाग त यो त भारतको हो, त्यसकारण किन कुरा गर्ने भन्ने कुरा भएको हुनाले गर्दाखेरि उसले भारतले कुरा गाली गर्न आएन। हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्री अब 1-1.5 महिना अगाडि भारत जाँदाखेरि पनि यो कुरा उठाउन सकेनन् होइन। त्यस कारणले गर्दाखेरि अब भारतले नछोड्ने भएको हुनाले अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विवाद हल गर्ने चारवटा मध्ये कुनै एउटामा लाग्नु पर्यो। जस्तो भनौँ अब डायलग, डिस्कसन, नेगोसिएसन सबभन्दा पहिलो स्टेप हो अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार। त्यो मिलेन भनेदेखि चाहिँ आर्बिट्रेसन, मेडिएसन, आर्बिट्रेसनको कुरा आयो। हेर्नुहोस्, अब त्यति पनि भएन भने संयुक्त राष्ट्रसङ्घमा जाने कुरा आयो, अनि भएन भनेदेखि अन्तर्राष्ट्रिय न्यायिक अदालतमा। तर मलाई चाहिँ के लाग्छ भने मैले अध्ययन गरे अनुसार सबभन्दा राम्रो चाहिँ डिस्कसन, डायलग, नेगोसिएसन विन विन सिचुएसनमा हुनुपर्छ। यति भयो भने दुवैलाई दुवैलाई खुसी हुने खालको चाहिँ हुनुपर्छ अघि। अब यो भयो भनेदेखि चाहिँ विवाद समाधान हुन्छ। अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गएर पनि समाधान हुन्छ। गयौँ भनेदेखि नेपाल गयो भने नेपालको जित हुन्छ एकदम। अन्तर्राष्ट्रिय न्यायिक अदालतमा चाहिँ न्यायाधीशहरूले चाहिँ प्रमाण हेर्छन्, प्रमाण नेपालको पुग्छ अघि। तर म के भन्न चाहन्छु भने जित्ने देशको मुहार हँसिलो हुन्छ, हार्ने देशको मुहार कालो हुन्छ। त्यो कालो मुहार भएको देशले बेला बेलामा फेरि किचिकिची सानो कुरामा पनि उता खिचिकिची गरेर फेरि दुःख दिइरहन्छ। त्यस कारणले गर्दाखेरि विन विन सिचुएसन, डायलग, डिस्कसन गरेर गर्नु सबभन्दा राम्रो हुन्छ। अब म तपाईँलाई बताउँ, त्यो पहिलो स्टेप डायलग, डिस्कसन, नेगोसिएसन भनेको सौदाबाजी भनौँ न। नेगोसिएसनका पनि 3टा पक्षहरू छन्। एउटा स्वापिङ अफ ल्यान्ड, जमिन सट्टापट्टा गर्ने, बराबरी। हजुर,
बराबरी मात्रै होइन, मेरो विचारधारा अझै अलगै छ, बराबर पनि होइन। अब अर्को दोस्रो स्टेप छ लिजमा, ठेक्का पट्टामा दिने 50, 100, 60 वर्षको लागि। अर्को चाहिँ कम्पेन्सेसन भनेको भरि भराउ गरेर अरबौँ कति रुपियाँ जग्गा चाहिँ उसले भोग गरिरहने, तर त्यसबापत पैसा दिने। राष्ट्रको सानो भूमि पनि पैसासँग तुलना गर्नु हुँदैन, किनभने राष्ट्रको सानो भूमि पनि देशको भौगोलिक अखण्डतासँग जोडिएको हुन्छ। अब बेला बेलामा नेताले भन्ने गर्छन् 1 इन्च पनि हामी छोड्दैनौँ भनेर भन्छन् अघि। त्यस कारणले गर्दाखेरि यो सबभन्दा ठुलो चाहिँ राम्रो कुरो चाहिँ मैले के भनेदेखि, यदि एउटा स्कुल अफ थट है, एउटा म चाहिँ भन्दैछु, भारतले अब नदिने भयो भनेर भन्ने स्कुल अफ थट मान्ने हो भने अघि अब नेगोसिएसन गर्नुपर्छ। अर्को स्कुल अफ थट के छ भनेदेखि चाहिँ होइन लड्नुपर्छ, खुन बगाउने गरेर पनि लड्नुपर्छ, छोड्नु हुँदैन भन्ने एउटा अर्को स्कुल अफ थट छ। म त्यतातिर नलागिकन अब शान्ति शक्तिशाली देश भएको भए नेपालले त्यो डिक्लेयर गर्न पनि सक्थ्यो नि। चीन जस्तो देश भएको भए, अरू भएको भए त्यो भिडन्त भइसक्थ्यो, हानाहान भइसक्थ्यो, रक्तपात भइसक्थ्यो, हुन्थ्यो। चीनले हङकङ शासक यदि शासकै थिए त्यो रक्तपात। अहिले अब इजरायल र प्यालेस्टाइनको बिचमा चाहिँ 2-4 दिन चाहिँ देखिको घमासान परिरहेछ नि त, मान्छे मरे होइन, त्यस्तै मर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो विचार, यो सञ्चार माध्यम, यो हो सञ्चारमा टिभी हेरिराखेका महानुभावहरूले, विद्युत वर्गले विश्लेषण गर्न सक्छन्। एउटा स्कुल अफ थट चाहिँ के छ भनेदेखि नेगोसिएसन्स गर्ने। अघि नेगोसिएसन्स अन्तर्गत स्वापिङ अफ ल्यान्ड, मैले यहाँ फ्लोट गर्न लागेको एउटा आइडिया मैले सुनौ कृपया चाहिँ के भनेदेखि जमिन सट्टापट्टा गरेर समाधान गर्ने। अब अन्तर्राष्ट्रिय जगतमा यसको प्रशस्त प्रयोग भएको छ, उपमाहरू छन्, जस्तो भनौँ युरोपको सर्बिया र कोसोभो। त्यसपछि आएर चाहिँ अब अर्को देशहरू पनि छ, अब फिनल्यान्ड र स्विडेन मार्केट क्षेत्रको छ अघि। अनि त्यसपछि आएर नेदरल्यान्ड र बेल्जियम मेउज श्रेष्ठ भयो अघि। अनि अब अर्को नेपाल र भारतको बिचमा पनि उपमा छ, जमिन सट्टापट्टा गरेको। नेपाल र चीनको बिचमा पनि जमिन लेनदेन गरेको उपमा त छ नि। अब नेपाल र भारतको बिचमा चाहिँ सन् 1920मा भारतले हाम्रो कञ्चनपुरको शारदा ब्यारेज बनाउनुको निमित्त चाहिँ नेपालसँग जमिन माग्यो। चन्द्र शमशेर त्यो बेलामा थिए हाम्रो, चन्द्र शमशेरले अनि सट्टापट्टा गरेर जमिन दिए अघि। त्यो बेलामा जुन ठाउँमा शारदा ब्यारेज बनेको छ त्यो हाम्रो जमिन हो, हाम्रो जमिनमा बनेको हो कि। अब अनि त्यसको बदलामा नेपालले दिएर त्यसको बदलामा हामीले बर्दियाको राजापुर क्षेत्र अनि त्यसपछि दाङको कोइलाबासा क्षेत्र, उनीहरू कोइलाबासा भन्छन्, हामी कोइलाबास भन्छौँ, त्यो क्षेत्रमा पाएको छ। र जम्मा गरेर भनौँ अझै पनि 36 एकड जमिन नेपालले त्यहाँ लिन बाँकी छ। हामीले जति जमिन दियौँ नि अब चाहिँ अब शारदा ब्यारेज बनाउनलाई, त्यसको भन्दा हामीले कम जमिन पाएका छौँ। यो सर्वविदित छ, धेरै भारतीय लेखकले पनि लेखेका छन्। जुन दिन्छौँ भनेर भनिएको छ, प्रतिबद्धता उहिले जनाइएको छ, अङ्ग्रेजकै पालोमा जनाइएको छ, तर दिएको छैन, अहिलेसम्म दिएको छैन। मैले यहाँ भनेको भन्ने आँट पनि सायद शासकहरूको छैन। मैले यहाँ उपमा ल्याएको चाहिँ भारत र नेपालको बिचमा पनि थियो, अनि भारत र नेपाल र चीनको बिचमा पनि जमिन सट्टापट्टा भयो। जस्तै सन् 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि चाहिँ वाटर सेयर प्रिन्सिपल भनेको पानी ढलो सिद्धान्त अपनाइयो। पानी ढलो सिद्धान्त अपनाउँदाखेरि त्यो पानी ढलोको श्रृङ्खलाभन्दा उत्तरतर्फको भाग चीनको पर्ने, दक्षिणतर्फको भाग नेपालको पर्ने। तर अब त्यो पानी ढलोभन्दा उत्तरतर्फको जमिन नेपालीहरूले भोग गरिराखेको जमिन चाहिँ को बदलामा फेरि अब चीनले अर्कोतिर नेपाललाई दियो। यसरी सट्टापट्टा गर्दाखेरि चाहिँ, यसरी लेनदेन गर्दाखेरि 302 वर्ग किलोमिटर भूभाग नेपालतर्फ बढ्ता आएको छ, नेपालले फाइदा पाएको छ चीनबाट। यो कसको पालामा हो? 1962 मा हो। 1962 भनेको चाहिँ अब
बिपी कोइराला सन् 1961 मा राजा महेन्द्रको पालामा महेन्द्रको पालामा राजा हो। महेन्द्रले तर म के भन्न चाहन्छु भने त्यो नेपालले पाएको 302 वर्ग किलोमिटर क्षेत्र चाहिँ चट्टानी भाग, भिरालो भाग, अब हिउँले ढाकिएको भाग छ। हाम्रो चाहिँ चरन क्षेत्र गयो चीनतर्फ, अघि अलिकति आबादी योग्य छ क्षेत्र गयो। त्यसैले गर्दाखेरि अहिले नेपाल र चीन बीचको कुनै समस्या छैन अहिले। राजा महेन्द्र र चीनको को थियो त्यसबेला? चीनको प्रधानमन्त्री चावेललाई माओ सेतुङ थिए। माओ सेतुङ उनीहरू हुँदा सबै सुल्झ्यो, चीनसँगको हाम्रो समस्या सुल्झ्यो। सगरमाथाको विवाद पनि दुईटा प्रधानमन्त्रीको बीचमा सुल्झ्यो। विश्वेश्वर प्रसाद कोइराला र चावेनलाइनको बीचमा समझदारी पूर्वक तरिकाले चाहिँ नेपालको टुप्पो, नेपालको फेद दुवैतर्फ त्यसरी समझदारी भयो, पछि हस्ताक्षर भयो। अब मैले यहाँ जोड्न खोजेको हाम्रो प्रधानमन्त्रीहरू चाहिँ अलिकति जागरुक भइदियो भनेदेखि सगरमाथाको समस्या नेपाल र चीनको बीचमा समाधान भए जस्तै गरेर अनि कालापानी लिपियाधुरासम्मको भाग पनि त समाधान त हुन्छ होला नि त। तर आफूले एक्टिभनेस देखाउनु पर्यो। एउटा कुरा बताइदिनुहोस्, तपाईँ लामो समयदेखि सीमाका बारेमा अध्ययन, अनुसन्धान, स्वदेश विदेशमा निरन्तर लागि पर्नु भएको एउटा गजबको व्यक्ति हुनुहुन्छ। अर्थात् हामीहरूका लागि बहुत ठुलो तपाईँले ऋण पनि बोकाउनु भएको छ। भलै यो मुलुकका लागि तपाईँ गरिरहनु भएको छ। एज एउटा नेपाली नागरिक जिम्मेवार व्यक्तिको भूमिका तपाईँ निर्वाह गरिरहनु भएको छ। हरेक प्रधानमन्त्रीहरू यो देशका जो बन्छन् उनीहरू सबभन्दा पहिले दिल्ली जान लालायित हुन्छन्। अरू कसैको होइन, दर्शन त्यही गर्न पाएदेखि पवित्र हुन्छ भन्ने ठान्छन्। हरेक प्रधानमन्त्रीहरू शपथ गर्न पाएको छैन पारिपट्टिबाट कहिले निम्तो आउला। त्यहाँ नआएसम्म कोही अरू कुनै देश उनीहरू भ्रमणमा जान इच्छुक हुँदैनन्। त तपाईहरूलाई त्यो भारतमा जानु पूर्व, दिल्ली जानु पूर्व हरेक पटक भेटेको म यसो सञ्चार माध्यमहरूमा देख्छु पनि, सुन्छु पनि। अनि तपाईहरूले यो सीमाका बारेमा चाहे शेरबहादुर छन्, चाहे खड्गप्रसाद ओली हुन्, माधव नेपाल, बाबुराम, पुष्पकमल दाहाल, वा को अरू जो छन्, यिनलाई तपाईहरूले भारत जानु पूर्व, किनभने तपाईहरूसँग बसेको पनि सुन्नमा आएको छ, सबै जान्दैछौँ हामी के छ भनेर, तपाईहरू यी सबै कुरा भन्नुहुन्न, सल्लाह दिनुहुन्न। यो सीमाको समस्या छ, तपाईहरू कुरा राख्नुहोस्। तपाईँ यो देशको प्रधानमन्त्री हो, कुनै समय उनीहरूले सहयोग गरे होलान्, तर त्यतिमा मात्रै तपाईँहरू लालयित भएर नबस्नुहोस्, नडराउनुहोस्, नअच्किनुहोस्। तपाईहरूले सल्लाह दिनुहुन्न। यी सारा समस्या छ, सीमामा समस्या छ, यो छ स्थिति, यो सबै तस्बिरसहित प्रमाण हाम्रो यो छ भन्ने गर्नुहुन्छ कि गर्नु भएको छैन? तपाईँहरूसँग सोधिएको छ कि छैन? हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जानुभन्दा केही अगाडि हामीलाई नापी विभागको 5 जना पूर्व महानिर्देशकलाई बोलाएका थिए परराष्ट्र मन्त्रालय मार्फत। त्यहाँ बालुवाटारमा 5 बजे बोलाएकोमा चाहिँ अनि त्यहाँ गएर भित्र पसेर हेर्छु नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री पनि हुनुहुँदो रहेछ, अब एनपी साउथ परराष्ट्र मन्त्री पनि हुनुहुँदो रहेछ, पछि शक्ति बस्नेत ऊर्जा मन्त्री पनि आउनुभयो, अनि मुख्य सचिव शङ्कर बैरागी, अब परराष्ट्र सचिव, गृह, त्यसपछि आएर रक्षा सचिव पनि हुँदो रहेछ, सुरक्षा निकायका चारै निकाय, प्रभुराम शर्मा नेपाली सेनाको प्रमुखदेखि लिएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको आइजिपी, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख पनि हुँदो रहेछ। अनि त्यहाँ जब प्रधानमन्त्री आउनु भएपछि अनि ब्याकग्राउन्डमा कुराकानी भयो, नापी विभागको वर्तमान महानिर्देशकले भूमिका बान्नुभयो, त्यसपछि मलाई बोल्न लगाउनु भयो। मैले अनि त्यसपछि अब प्रधानमन्त्रीज्यू जाँदाखेरि यस्तो गर्नुपर्छ भनेर मैले चाहिँ सुझाव वार्ताद्वारा समाधान गर्नुपर्छ, वार्ताको टेबलमा भारतलाई ल्याउनुपर्छ, अहिले भारत मानिरहेको छैन, ल्याउनुपर्छ भनेर मैले भने। अनि त्यसपछि आएर सीमा सम्बन्धी समाधान गर्ने विभिन्न चाहिँ स्टेपहरू छन् भनेर जुन मैले स्वापिङको कुरा गरेँ नि, यो सबै तपाईँले बताइदिनु। मैले भने अब समाधान गर्ने हो भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार जमिन सट्टापट्टा गर्ने पनि चाहिँ प्रावधान छ भनेर मैले भनेको थिएँ अघि। अब त्यो उहाँलाई चाहिँ प्रचण्डले भारतको भ्रमण सकेर आउनुभन्दा नेपाल फर्कनुभन्दा अगाडि बिहान नेपाली सञ्चारकर्मीहरूलाई भन्नुभएछ
यो एउटा प्रावधान पनि छ, सीमाविद बुद्धिनारायणको पनि विचार यो छ, यस्तो छ भनेर मेरो नामै काटेर भन्नुभएको छ। अनि फर्केर आएपछि उहाँको सल्लाहकार गजुरेल हुनुहुन्छ नि, गजुरेलले पनि यो कुरा बुद्धिनारायणको भनाइ अब हाम्रो प्रधानमन्त्रीज्यूले भनेर भन्नुभयो। तर संसदमा अनि कुरा उठ्यो, बुद्धिनारायणले भन्यो भन्दैमा त्यसरी गर्नुहुन्छ र गर्नु हुँदैन भनेर एमालेका रघुजी पन्तले त मेरो नामै तोकेर पनि भनेर भन्नुभएको छ कि। त्यस कारण मैले भनेको एउटा समाधान गर्ने पद्धतिमध्ये एउटा स्कुल अफ थट यो हो नि, अर्को स्कुल अफ थट अर्को होला। अहिले यो चाहिँ यो हो टिभीको अन्तर्वार्ता हेरिराख्नुभएका विद्वत वर्गहरूले अर्को स्कुल अफ थट के छ हेरेर समाधान गरौँ। मेरो आफ्नो विचार चाहिँ कति यो चाहिँ अब छक्का पन्जा गरेर बस्ने अब कालापानीको बारेमा, त्यस कारण स्वापिङ गरौँ भनेर। अनि मलाई चाहिँ के भनेदेखि मैले भन्दै थिएँ अघि, भारत र बङ्गलादेशको बिचमा स्वापिङ अफ ल्यान्ड गरेर समाधान भयो। भारतले सट्टापट्टा भयो, उसको जग्गा यता दिने। भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभ दियो, तर अब बङ्गलादेशले 51वटा इन्क्लेभ भारतलाई दियो। यसरी समाधान गर्यो सन् 2015मा हेर्नुहोस् अब अघि। त्यस्तै गरेर हामीले पनि नेपालले पनि लिने हो कि भनेर अब लिने भयो भने कुन लिने त नेपाल। अब भनौँ अब मेरो आफ्नो विचारधारा चाहिँ तपाईँले पनि भन्नुभयो, हाम्रो लिपुले कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग मिचिएको छ। मेरो स्कुल अफ थट अनुसार चाहिँ अब 310 वर्ग किलोमिटर मात्रै दिने, स्वापिङ गर्दाखेरि 62 किलोमिटर राख्ने। किनभने लिपुलेकबाट उम्रेको नदी छ, त्यो नदी आएर लिम्पियाधुराबाट आएको नदीसँग सङ्गम हुन्छ। त्यो लिपुलेकबाट आएको नदीभन्दा उत्तरतर्फको चाहिँ भाग 310 वर्ग किलोमिटर पर्छ, जुन चाहिँ ठाउँमा भारतले सडक बनाइसक्यो। हेर्नुहोस् अब बनाइसक्यो, त्यो चाहिँ दिने। अनि लिपुलेकबाट आएको नदीभन्दा दक्षिणतर्फको भाग जहाँ भारतीय क्याम्प छ अहिले, त्यो चाहिँ नेपालले राख्ने 310 वर्ग किलोमिटर मध्ये दिने भएर त्यसको बदलामा चाहिँ हामीले उपयोगिताको जमिनको हिसाबले दोबर लिनुपर्छ। जस्तो मेरो एउटा प्रपोजल के छ भनेदेखि, जस्तो सुनौ कृपया, प्रपोजलमा चाहिँ यदि कालापानीको भाग 310 वर्ग किलोमिटर हामीले दियौँ भने हाम्रो दाङ, रूपन्देही र त्यसपछि रूपन्देहीसँग जोडिएको तौलिएवा जोडिएको, त्यो जोडिएको दक्षिणको भाग भारतको गोन्डासम्मको भागमा चाहिँ हामीले 310 वर्ग किलोमिटर दिने, हामीले 620 वर्ग किलोमिटर डबल हामीले लिन सक्नुपर्छ अघि उपयोगिताको हिसाबले पनि। एउटा अल्टरनेटिभ यो छ समाधानको उपाय। अर्को उपाय चाहिँ के छ भनेदेखि चाहिँ दोस्रो ठाउँ है, कृपया सुनौ, दोस्रो अल्टरनेट चाहिँ के छ भने गण्डक नदी, हामी नारायणी भन्छौँ, गण्डक नदी अब नेपालबाट सिमाना काटेर अन्तिममा गएर त्यो गण्डक नदी भारतको गङ्गा नदीमा गएर मिसिन्छ। त्यो गण्डक नदीभन्दा पश्चिमतर्फ कहाँसम्म त भन्दा हाम्रो भैरवाबाट एउटा डन्डा नदी निक्लेको छ। डन्डा नदी निक्लेर त्यो भारतको अब घाग्रा नदीमा मिल्छ। त्यो घाग्रा नदी गएर फेरि अब गङ्गामा गएर मिल्छ कि। अब यो चाहिँ नारायणी नदी अथवा देखि पश्चिमतर्फको हाम्रो भैरवबाट निक्लेको जुन सोतो परेको भाग छ, त्यसमा भने 620 वर्ग किलोमिटर भूभाग भयो भने यो पनि एउटा समाधानको अल्टरनेटिभ छ है। अर्को अल्टरनेटिभ के छ भने अब सबभन्दा राम्रो कुरो चाहिँ हाम्रो अब झापा जिल्लाको काँकडभित्ताभन्दा दक्षिणतर्फको किच्चकवधसम्मको भाग छ। त्यो किच्चकवधसम्मको भागबाट बङ्गलादेशको सिमाना छुने, बङ्गलादेशको बङ्गला वन 0 पोइन्ट भन्छ त्यो छुने, अनि बङ्गलादेशको टिटालिया भन्ने छुने, त्यो चिकन नेक हो कि कुखुराको घाँटी जस्तो परेको भाग छ। त्यो लिन सक्यो भने राम्रो हुन्छ। यो लिन सक्यो भनेदेखि चाहिँ हामीले 310 वर्ग किलोमिटर दिन्छौँ भने 310 वर्ग किलोमिटरै लिए पुग्छ, डबल चाहिँदैन उपयोगिताको हिसाबले। किनभने नेपालको सिमानाले बङ्गलादेश छुन्छ, अनि बङ्गलादेशको मङ्गला पोर्ट नेपाली व्यापारीहरूले उपयोग गर्न पाउँछन्। त्यो हाम्रो अर्को आसान हुने भयो, सहज हुने भयो जीवन हाम्रा लागि। एउटा स्कुल अफ थट हो। मेरा कतिपय साथीहरू पनि भन्लान् यो दिनु हुँदैन, भारतले दिँदैन, मान्दै होइन। तपाईँको आफ्नो विचार हो नि, तपाईँले यो सिद्धान्त यसरी पनि सुल्झाउन सकिन्छ भन्ने। भारतले मानेन भनेदेखि त अर्कै कुरा अर्गल्याइ भएको हुन्छ नि त। तर नेगोसिएसनका विभिन्न
ठाउँहरू मैले अनि अब चौथो विकल्प मैले के सोचेको छु भनेदेखि चाहिँ भारतको वेस्ट बङ्गालको इस्ट मिदनापुर डिस्ट्रिक्ट, वेस्ट मिदनापुर डिस्ट्रिक्ट र टुलकपुर भन्ने छ, त्यो क्षेत्रको चाहिँ 620 वर्ग किलोमिटर हामीले लिन सक्यौँ भने हल्दिया सी पोर्ट, हल्दिया बन्दरगाहसम्म हाम्रो जमिन पुग्छ। हेर्नुहोस् अब अघि अब यो पनि 620 वर्ग किलोमिटर मात्रै लिनुपर्छ र हल्दिया बन्दरगाह चाहिँ भारत र नेपालले दुवैले उपयोग गर्न पाउने। र अब मैले दिएको अल्टरनेट गङ्गा नदीसम्मको अल्टरनेटिभ भयो भने पनि हाम्रो भनौँ जमिनको भूभाग चाहिँ अब गङ्गा नदीसम्म पुगेर गङ्गा नदीबाट त ठुलो जहाज चल्छ नि। अब ठुलो जहाजले को सुविधा भएपछि व्यापारीहरूको सामान ल्याउन लैजानलाई पनि कम भाडामा आइपुग्छ। अब जनता पनि जान आउनलाई सुविधा पुग्छ भनेर यो मेरो वैकल्पिक चारवटा वैकल्पिक कुरो मैले तपाईँलाई अहिले अब यो फ्लोट गरेँ अघि। यो फ्लोट गरेकोमा विद्युत वर्गले राम्रोसँगले अध्ययन गर्नुपर्छ। मैले त बहुत राम्रो विचार, बहुत राम्रो तपाईँले अध्ययन गरेर सन्देश प्रवाहको यो छलफलको विषय पनि बनोस्। पहिलो कुरा त यो त यही हाम्रा शासकहरूले भारतीय शासकसँग, जिम्मेवार निकायसँग पहिलो त छलफल अगाडि बढाउनु पर्यो, वार्ताको प्रक्रिया अगाडि बढाउनु पर्यो अनि वार्तामा यी कुरा राख्नु पर्यो। एक, यदि वार्ताबाट भएन भने हामी राष्ट्रसङ्घसम्म जाने आँट हुनु पर्यो। दोस्रो, तेस्रो त्यो पनि भएन भने हामीले सुरक्षा परिषदलाई हारगुहार गर्नु पर्यो। त्यो पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाने, मध्यस्थता खोज्ने, अन्तर्राष्ट्रिय अदालतसम्म जाने अनि केही पनि लागेन भने मर्ता क्या नै कर्ता ड्याङडुङ भेड्ने, त्यो चाहिँ अन्तिम अस्त्र। त्यो पनि एउटा अस्त्रको यहाँले कुरा गर्नुभयो। बहुत राम्रो, तपाईँको भावना पनि राम्रो छ, कसैले विरोध गरेर तुक छैन। तर सवाल के रह्यो भने त्यो जो हाम्रा शासक जस्ता देखिने यी अनुहारका मानिस छन् नि, खुट्टा टेकेन हो, उचालेको कुकुरले मृग मार्छ। तपाईँले भन्नुभयो आम मानिसको चाहना छ, यी बोल्दैनन्। त मोदीजीले सब चिज भ्याइसके, सारा भइसक्यो, यो कहीँ चाहिँ चुई छैन। तपाईँ हामी पो निजी क्षेत्रका मानिस, एउटा जिम्मेवार नागरिकको हिसाबले म पत्रकार भएँ, तपाईँ एउटा बुझकी व्यक्ति, यो कुरा गऱ्यौँ। खुट्टो टेकेनन् भने के गर्ने? छलफलै अगाडि बढाउँदैनन् भन्ने कुरा त प्रधानमन्त्रीले भारतमा गएर केही भनेनन्। चीनले नक्सा जारी गर्यो, भारतले भनेकोमा त्यहाँ बोलेको देखिएन। अब गर्ने के बताइदिनुहोस् त। हो, अब चीनको कुरा पनि ल्याउनु भयो। चीनले भदौ 11 गते नयाँ नक्सा प्रकाशित गर्यो। त्यो बेलामा चाहिँ हाम्रो लिम्पियाधुरा, लिपुले, कालापानी सबै भारततर्फ हालेर चाहिँ प्रकाशित गरिदियो। यद्यपि भनौँ अब चीनले भारतको अरुणाचल प्रदेशलाई 90,000 वर्ग किलोमिटर भूभाग ख्याप्प चाहिँ अब चीनतर्फ पारेर नक्सा पनि बनायो यद्यपि अघि। त्यस कारणले गर्दाखेरि अब गर्ने के त समाधानको उपाय भनेदेखि चाहिँ हाम्रा नेताहरू, मलाई के भन्छु भनेदेखि राजनीतिक दृष्टिकोणले उदासीन छन्। कालापानीको समस्या समाधान गर्नलाई लिम्पियाधुराको उदासीन छन्। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि उनीहरूले कालापानी लिपुलेको कुरा आफ्नो समकक्षी भारतीयसँग उठायो भने आफ्नो कुर्सी ढलमल होला भन्ने कुरा चाहिँ उनीहरूको मनमा छ। तपाईँलाई उपमा दिन्छु, सबैले बुझ्नु। कृपया सुनौ। हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालले प्रीतम सिंहको पुस्तक विमोचन गरेको बेलामा उहाँले सार्वजनिक गरे उनले। प्रीतम सिंहले मलाई धेरै मद्दत गर्नुभएको छ, आर्थिक सहयोग। मलाई प्रधानमन्त्री बनाउनलाई पटक भारत जानुभएको छ, दिल्ली जानुभएको छ। अब उहाँको कुरोले पुष्टि भएन त नेपालमा प्रधानमन्त्री बन्न भारत जानु पर्दो रहेछ, भारतले समर्थन गर्नु पर्दो रहेछ भन्ने कुरा त आयो नि त। खोइ हाम्रो राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रता, नेपाल स्वतन्त्र देश हो। भारत त 100औं वर्षसम्म अङ्ग्रेजको गुलाम थियो नि त। अब 1947 मात्रै स्वतन्त्र भएको हो नि त। भर्खर जन्मेको देश, हामीमा राष्ट्रियता खोइ, हाम्रो प्रधानमन्त्रीमा राष्ट्रियता के हो तथ्य कुरा होला। तर म भन्छु प्रधानमन्त्री प्रचण्डलाई तारिफ पनि गर्छु, सत्य कुरा बोल्यो उसले। अघि प्रत्येक प्रधानमन्त्री हुनुको निमित्त चाहिँ भारतको आशीर्वाद चाहिँदो रहेछ। भारत रिसायो भने डलमल हुन्छ। हाम्रो प्रचण्ड त्यसरी आफ्नो पद ढलमल होला भनेर 2 महिना अगाडि मात्रै सीके राउतको पार्टीको एकजना महिलालाई मन्त्रीमा ल्यायो नि त।
नभए सिके राउतको पार्टीको मान्छेलाई मन्त्रीमा ल्याउनु किन आवश्यक पर्थ्यो? सिके राउतले समर्थन झिक्यो भने आफ्नो सरकार पल्टन्छ, आफ्नो कुर्सी जान्छ भन्ने रहेनछ त। त्यसकारणले जबसम्म यो कुर्सी ढलपल हुन्छ भन्ने कुराको मनमा राख्छन् हाम्रा प्रधानमन्त्रीले नेताले, तबसम्म कालापानीको लिम्पियाधुराको सिमानाको विवाद कहिले पनि हुँदैन। हेर्नुहोस्, अब म त के भन्छु भने नि, अब हाम्रो प्रधानमन्त्री अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्डले यो कुरा उठाएनन् भने 1-2 महिना 2-4 महिना 1-2 वर्षमा त उनी जान्छन् नि त। विस्थापन जरुरी छ, त्यो कुर्सी सधैँ प्राप्त हुँदैन नि। त्यसकारणले कुर्सीमा पाएको बेलामा चाहिँ कमसेकम बोल्नुपर्छ। हेर्नुहोस् अब अघि अब यहाँ अहम प्रश्न के रह्यो भने, एक त त्यो भारतले प्रयोग गरिरहेको छ, त्यो कहिलेदेखि प्रयोग गरेको छ भन्ने तपाईँलाई जानकारी छ? यो सुनौ त। 1962 सन् 1962मा भारत र चीनको बिचमा अक्टोबर-नोभेम्बरको 5 हप्तामा भीषण सीमा युद्ध भयो। अनि चिनिया फौज आउँदै गरे गर्दाखेरि जब चिनिया फौजले ल सिमाना यो हाम्रो हो भन्ने बित्तिकै भारतीय फौज पनि रोकिएर त्यसपछि अनि त्यो रोकिएको बेलामा प्रधानमन्त्री जवाहरलाल नेहरूलाई भारतीय सञ्चारकर्मीले सोधे, हाम्रो भारतीय फौजको के छ हालखबर चीनसँगको लडाइँमा भन्दाखेरि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले जवाफ दिएका थिए, भारतीय सेना बहादुरी के साथ पीछे हट रहे हैं। बहादुरी के साथ, त्यो बहादुरी के साथ पीछे हट रहे हैं भएको बेलामा कालापानीको भाग यस्तो संवेदनशील देखियो कि त्यो लिपुलेक भन्ज्याङ 20,276 फिटको अल्गो धुम्कोबाट घाँटी परेको भाग छ। त्यो लिपुलेकको घाँटीबाट चिनिया आयो भने गोली ठोक्छौँ हामी, गोली ठोकेर हटाउँछौँ भनेर घिडाप्प बसेकै भयो। विश्वबन्धु थापा तत्कालीन महेन्द्र राजाको पालामा गृहमन्त्री हुनुहुँदो रहेछ। उहाँले 1.5 वर्ष अगाडि 3-4वटा टेलिभिजनमा चाहिँ जब भारतको हार भएपछि नेहरूले राजा महेन्द्रलाई चिठी लेखेका थिए, कालापानीमा हामीलाई बस्न दिनुहोस्, हाम्रो फौजलाई बस्न दिनुहोस् भनेर चिठी लेखेका थिए। राजा महेन्द्रले हामीलाई क्याबिनेटमा पनि सुनाए। अनि त्यसपछि राजा महेन्द्रले अब इन्डाइरेक्ट तरिकाले चाहिँ भारत चीनसँग हारेको आलो घाउ छ, किन उसलाई चित्त दुखाउने, अहिले हामी केही नबोल्ने, भारततर्फ पनि नलाग्ने चीनतर्फ पनि नलाग्ने भनेर भनेको छ। अघि मैले यहाँ प्रश्न ल्याएको चाहिँ अब विश्वबन्धु थापाले भनेको कुरो चाहिँ अब जवाहरलालले महेन्द्रलाई चिठी लेखेको हो भने त्यो चिठी त हामीले खोज्नु पर्यो नि त। त्यो चिठी पाउने बित्तिकै त कालापानी लिपुलेक लिम्पियाधुराको भाग त नेपालको हो भने त स्वतः प्रमाण ठहरियो नि त। त्यसकारणले गर्दाखेरि यो चाहिँ परराष्ट्र र रक्षा र सीमासँग सम्बन्धित पक्षहरूले ख्याल गर्नुपर्यो, गर्नुपर्यो। मैले सञ्चार माध्यममा के पनि भनेको छु भने त्यो चिठीलाई तत्कालीन नारायण रेड्डीको रातो बाकस चाहिँ रेड बक्समा छ कि, अथवा परराष्ट्र मन्त्रालयको आर्काइभमा छ कि, अथवा भनौँ अब राजा वीरेन्द्र त यस्ता अध्ययन गरिरहन्थे, भित्रभित्र घुसघुस अध्ययन गरिरहन्थे। राजा वीरेन्द्रको जुन अब आर्काइभमा छ, खोज्नु पर्यो। अहिले अब नेपाल गणतन्त्र भएपछि त्यस्ता कुराहरू कहाँ राखे, कहाँ गए हो कि? त्यो मैले चाहिँ अब मलाई परराष्ट्र मन्त्री प्रदीप गेवाली र शङ्करदास बैरागी चाहिँ अब बेलामा मलाई परराष्ट्र मन्त्रालयमा चाहिँ ब्रिफिङको लागि बोलाएको थियो, मलाई पनि बोलाएको। त्यो कुरा यहाँले भन्नुभएको थियो? हो, मैले ब्रिफिङ गर्दा पनि भनेको छु। त्यो चिठी नेहरूले राजा महेन्द्रलाई लेखेको चिठी पानी मुनि गए पनि यहाँले खोज्नु पर्यो भनेका थिए। अब पत्ता लागेको छैन। हामी नेपाली हेर्नुहोस्, अब यस्तो हाम्रो डकुमेन्ट व्यवस्थित छैन। अब गृह कार्य छैन। भारतमा कुराकानी गर्न, चीनमा कुराकानी गर्नु भयो, गृह कार्य छैन। तपाईँले त मलाई अन्तर्वार्ता दिन हिजो बेलुका बोलाउनु भयो नि, मैले पनि सानो गृह कार्य भएर आएको छु। गृह कार्य नगरेको भए मैले तपाईँसँग यति बताउन सकिँदैन। एउटा यो बताइदिनुहोस्, हाम्रो नेपालीहरूको गृह कार्य एकदमै धीमा, अल्छी। हेर्नुहोस्, गर्दै नगर्ने, जान्दै नजान्ने हाम्रा मन्त्रीहरू अर्काले लेखेको, सचिवले लेखेको भाषण पढ्ने, भाषण पढ्दाखेरि पनि लरबर गरेर गर्ने, यस्तो अवस्था भएको हुनाले कहाँबाट कालापानीको भाग
अबको भाग सुल्झन्छ र त यो गैर जिम्मेवार नेतृत्व, गैर जिम्मेवार शासक प्रशासक, जसको कारण हामी यो दुखी खुन्तबिजोको अवस्थामा छौँ, यो पनि प्रश्न पारिदिनुहोस् न। मैले बारम्बार यहाँसँग भेट्ने अवसर पनि प्राप्त हुँदैन, किनभने यहाँको आफ्नै जिम्मेवारी छ। यो चुच्चे नक्सा चाहिँ हाम्रो कहिलेदेखि कहिलेसम्म थियो र त्यसपछि यो चुच्चे नक्सा अनि बुच्चेमा कहिले परिणत भयो? तत्पश्चात यो भर्खर जस्तो यहाँले एउटा डेटा दिनुभयो, 2077 जेठ 7 गते मात्रै फेरि चुच्चे नक्सा थपियो। त यो त अस्ति भर्खर थपियो। अनि यो त राजनीति परिवर्तन भएको पनि 34 वर्ष व्यतीत भइसकेको छ, गणतन्त्र आएको 17 वर्ष भइसकेको छ। अनि कहाँबाट यिनलाई फेरि ब्रह्मज्ञान आयो र यो थपे? यत्रो वर्षसम्म के हेरेर सुतेर बसेका थिए कि के गरेर बसेका थिए? यो कतै नेपाल र भारत बीच लडाइँ गर्ने प्रयोजनका लागि मात्रै यो एउटा मनस्थिति त्यस्तो बनाएर म रोए जस्तो गर त कुटे जस्तो गर भन्ने हिसाबले मात्र यिनीहरू सबै मिलेका भाइ मिलेर सबै भ्याइसकेका छन् कि यो के हो? अलिकति स्पष्ट पारिदिनुहोस् त, बुझाइदिनुहोस्। यो दर्शकले बुझ्नु जरुरी किन छ भने त यिनीहरूलाई यो 77मा चाहिँ यो ब्रह्मज्ञान कहाँबाट आयो? त्योभन्दा अगाडि 46 सालदेखि यत्रो वर्षमा किन त्यो ज्ञान आएन? यो अलिक प्रश्न पारिदिनुहोस् त। अब यो चुच्चे नक्साको सम्बन्धमा नेपालले आफ्नै स्रोत साधनले आफ्नो नेपाल राष्ट्रको नक्सा बनाउन सुरु गरेको सम्वत 2072 सालदेखि हो कि? अनि 2072 सालमा 2032 साल है, 2032 सालमा चाहिँ सुरु गरेको हो। त्यो सुरु गर्दाखेरि नापी विभागले अब यो कालापानी लिपुलेक क्षेत्रको कहाँबाट सीमा लैजाने भन्ने कुरो दुविधा भयो र अनि सीमा रेखा कोर्दै हाम्रो दार्चुला, भारतको दार्चुलाबाट उत्तर पार्दै गर्ब्याङ नजिकै जहाँ लिम्पियादुराबाट आएको नदी र लिपुलेकबाट आएको नदीको सङ्गम हुन्छ त्यहाँ पुगेपछि अप्ठ्यारो भयो हो कि त्यो भाग बाँकी रह्यो। अनि पूर्वतर्फ हुम्लाबाट सीमा कोर्दै लिएर आएर हाम्रो टिङ्कर भन्ज्याङ अनि कालापानीको क्षेत्र, लिपुलेकको क्षेत्र है, लिपुलेकको क्षेत्रमा पुर्याएपछि दुविधा भएर अनि नापी विभागले अब त्यो सिमाना लिम्पियाधुरा चुच्चो पारेर नक्सा बनाउने कि अब त्यसपछि आएर लिपुलेकबाट कालापानी नेपालमै पारेर बुच्चो नक्सा बनाउने भनेर दुविधा परेर अनि नापी विभागले टिप्पणी उठायो। त्यो बेलामा मेरो बस हुनुहुन्थ्यो अर्जुन बहादुर बस्नेत महानिर्देशक, म योजना शाखाको प्रमुखको रूपमा थिएँ। अनि टिप्पणी उठाएपछि त्यो मन्त्रालय गयो, मन्त्रालयबाट दरबार गयो, दरबारमा गएर 4-5 महिना पनि नआएपछि हाम्रो महानिर्देशक अर्जुन बहादुर बस्नेत मेरो बस हुनुहुन्थ्यो त्यो बेलामा 2032 सालमा। अनि उहाँले तागिदा गर्नुभयो, भएपछि दरबारमा कुरा तागिदा गरेपछि त्यो फाइल त शाही नेपाली जङ्गी अड्डा भद्रकालीमा गएको रहेछ। उहाँले फेरि तागिदा गर्नुभयो, तागिदा गरेपछि केही हप्तापछि फाइल फिर्ता आयो। फाइलमा के भएछ भने अहिलेलाई लिपुलेक र कालापानीको भाग नेपालमै पारेर नक्सा बनाउने र पछि लिम्पियाधुरासम्मको कुरोलाई चाहिँ पछि चाहिँ अब छलफल जाने भनेर भनियो। त्यो बेलामा छुट्यो, हेर्नुहोस् अब अघि त्यही बेलामा अब लिम्पियाधुरासम्मबाट चुच्चो पारेको भएदेखि त हुन्थ्यो नि अघि। त्यो बेलामा मेरो विचारले त्यो बेलामा पञ्चायती व्यवस्था भर्खर सुरु भएको भएले पञ्चायती व्यवस्था टिकाउनलाई पनि राजा मतलब भारतसँग काहीँ न काहीँ यसो उसलाई असन्तुष्ट नबनाउने हिसाबले सोच बनाए। किनभने नेहरूले चिठी लेखिसकेका थियो, लेखेको हुनाले फेरि यो पनि चुच्चे नक्सा गर्ने बित्तिकै त त्यो लेखेको चिठीको विपरीत पनि हुने हो भनेर डराए। त्यस कारण राजनीतिक हिसाबले जहिले पनि डराइराखेको छ। त्यसैले नेपालले निकाल्न सकेन र 77 जेठ 7 गते निकाल्यो हो कि। म त्योभन्दा पहिलेको कुरा ल्याउँछु। भारतमा अङ्ग्रेजले शासन गरिरहेको बेलामा निकालेका पुराना नक्साहरूमा अब नेपालको सिमाना चुच्चो पारेर चाहिँ लिम्पियाधुरातिर फर्काएको छ, हेर्नुहोस्। अर्थात् कालापानी, लिपुलेक, लिम्पियाधुरा टोटल नेपालकै छ, नेपालको पारेर चुच्चो पारेर निकालेको छ। अङ्ग्रेजले भारत छोडेर जाने बेलामा एउटा नक्सा निकालेको छ सन् 1947 मा। त्यो नक्साको टाइटल छ एट द एन्ड अफ ब्रिटिस पिरियड भन्ने टाइटल छ। त्यो 1947 को नक्सामा पनि चुच्चो पारेर गरेको छ। हेर्नुहोस्, भारतले अब
भारत अङ्ग्रेजले भारत छोड्ने बेलामा पनि भनेपछि त हाम्रो प्रमाण त पहिलेदेखि छ नि त होइन। नेपालले मात्रै अब चुच्चोको बदलामा बुच्चो निकाल्यो, अब अहिले 77 सालमा मात्रै चुच्चे पार्यो, बल्ल अब दिमाग फर्किएपछि अनि चुच्चे बनायो हेर्नुहोस्। अब यस्तो अवस्था भएको हुनाले गर्दाखेरि अब हाम्रो यो प्रमाण यस्तो भएको हुनाले भारतले त्यो वार्ता गर्न आउन नचाहेको पनि यही हो। वार्ता गर्ने बित्तिकै त प्रमाण जुट्छ, प्रमाण नेपालले पेश गर्ने बित्तिकै त भारतले अर्को प्रमाण छैन, खालि कालापानी चाहिँ नेपालको होइन मात्रै भनेर त भएन नि त। भारतले त प्रमाण त पेश गर्नु पर्यो नि। त्यो प्रमाण पेश गर्न नसक्ने भएको हुनाले आउन सकेन। तर नेपालको अकर्मण्यताले गर्दाखेरि भारतलाई टेबलमा ल्याउन कुटनीतिक पहल गर्न सकेन। हेर्नुहोस्, अब हाम्रो कुटनीतिक पहल गर्नु पर्थ्यो। हाम्रो मन्त्रीहरू विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदाखेरि सम्मेलनको कुरो जस्तो भनौँ, अब हाम्रो स्वास्थ्य मन्त्री युनेस्को प्रोग्राममा चाहिँ अमेरिका गयो भने सबै मूल कुरो सकिसकेपछि साइड लाइनमा पनि केही कुराकानी गर्नु पर्थ्यो हो कि। अब भनौँ, अब रुसको स्वास्थ्य मन्त्रीसँग नै कुराकानी गर्नु पर्थ्यो नि नेपालको चाहिँ स्वास्थ्य मन्त्रीले। के भनेर कुराकानी गर्नु पर्थ्यो भने नेपाल र भारतको बिचमा सानो एउटा समस्या छ, सिमानाको, कालापानी लिपुलेक लिम्पियाधुराको। सायद अब केही पछि वार्ता गरेर हामी समाधान गर्छौँ होला। त्यति कुरो चाहिँ रुसको स्वास्थ्य मन्त्रीलाई भनिदिएको भए त्यो रुसको स्वास्थ्य मन्त्रीले बेलामा पछि आएर भारतको स्वास्थ्य मन्त्रीसँग कुराकानी गर्दाखेरि त नेपालको स्वास्थ्य मन्त्री त यसो भन्दै थियो नि भने दबाब सिर्जना त्यसरी पनि गर्न सकिन्छ भारतलाई। हामीले त्यसरी दबाब सिर्जना गरेको खोइ हो कि साइड लाइनमा कुरा गरेको के हो? खोइ हाम्रो परराष्ट्र मन्त्रीहरू जान्छन् तर साइड लाइनमा कुरा गर्ने, साइड लाइनमा कुरा गर्नलाई त केही चाहिँ पर्दैन थियो नि त। अब भारतलाई के गर्दा दबाब पर्न सक्छ, के गर्दा भारतले मान्दछ, त्यो चिज अन्तर्राष्ट्रिय कम्युनिटीलाई साइड लाइन बैठकहरूमा पनि भनिनुपर्छ। त्यसले अर्थ लाग्छ। एकदम 100% तपाईँको भनाइ एकदम म समर्थन गर्छु हो कि। तर हाम्रो अकर्मण्यता राजनीतिक उदासीनताले गर्दाखेरि भनौँ अब अघि, त्यस कारणले गर्दाखेरि यो हुन सकिरहेको त्यो क्वालिटीको लिडरसिप पाएन। अब यसमा म अलिकति जोड्न मैले चाहेँ, कालापानी लिपुलेक लिम्पियाधुराको त यहाँले कुरा गर्नुभयो। त्यसदेखि बाहेक नेपाल र भारतबीच अरू ठाउँमा पनि सीमाका समस्या छन् कि छन् भने कति ठाउँमा छन् त्यो पनि प्रस्ताइदिनु त। अब नेपाल र भारतको बिचमा सीमारेखा 1880 किलोमिटर लामो सीमारेखा छ। 1880 किलोमिटर सीमा। त्यसमा चाहिँ 71 ठाउँमा सीमा विवाद, तेरो मेरो अब वाद विवाद चलेर आइरहेको छ। त्यसमध्येमा सबभन्दा ठुलो चाहिँ अब दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 1 अघि को चाहिँ अब यो लिपुलेक लिम्पियाधुरा क्षेत्रमा तपाईँले पनि भनिसक्नुभयो 372 वर्ग किलोमिटर भूभाग। अनि हाम्रो नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा चाहिँ 145 वर्ग किलोमिटर भूभाग चाहिँ हाम्रो मिचिएको छ हाम्रो। त्यस्तै गरेर अब कञ्चनपुरको प्याराताल परासन, प्यारातालको भाग सबै नेपालको हो तर प्यारातालको भाग 9 हेक्टर जमिन जति चाहिँ मिचेको छ अहिले। त्यो प्यारातालको भाग हाम्रो जिल्ला विकास समितिले पहिले ठेक्का लगाउँथ्यो माछा साछा लिनलाई, अब अहिले चाहिँ अब पाउँदैन, भारतले चाहिँ ठेक्का लगाएको छ। यस्तो अवस्था छ। अनि हुँदा हुँदा हेर्नुहोस् अब पूर्वतर्फको मेची नदी तटीय क्षेत्रमा पनि भनौँ, अब महेशपुर क्षेत्रमा पनि विवाद छ। पूर्वतर्फको कुरा गरौँ, अझ उत्तरको भनौँ भनेदेखि हाम्रो इलाम र पाँचथर जिल्लाको सिमानामा अब सन्दकपुरको रमणीय पर्यटकीय क्षेत्र पनि विवादमा छ। अनि हाम्रो इलामको पशुपति नगरपालिकाको क्षेत्रमा आधा रोपनी जमिनमा पनि विवाद छ। आधा रोपनी जमिन भारतले कब्जा गरिरहेको छ। हेर्नुहोस् अब अघि त्यो आधा हाम्रो अब आधा रोपनी जमिन, किनभने त्यो चाहिँ भारतीय भन्सार कार्यालयको नजिकै भएछ। त्यो जोडिएको कारणले गर्दाखेरि हाम्रो आधा रोपनी भूभाग मिचिएको छ। अध्येता हिरणलाल श्रेष्ठहरू 9 वर्ष जति अगाडि जानुभयो,
जाँदाखेरि त्यो भागमा टेक्न दिएन। म पनि गएको थिएँ हेर्नुहोस्। अब ग्रेटर नेपाल सम्बन्धी डकुमेन्ट्री मनोज पण्डित निर्देशक भएकोमा म त्यहाँ गएको बेलामा पनि मैले त्यहाँको फोटो खिच्न लाग्दाखेरि मेरो क्यामेरा झन्डै भारतीय एसएसबीले चाहिँ खोसेर लगेको थियो कि। त्यस कारणले गर्दाखेरि अब हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 3 महिना अगाडि त्यो ठाउँमा जानुभएको थियो अघि। त्यो ठाउँमा जाँदाखेरि चाहिँ भारतीय भन्सार कार्यालयको भवन र सीमा खम्बा एकदमै सटेक भएर भएको रहेछ। र त्यहाँ चाहिँ जुन आधा रोपनीको भूभाग मिचिएको भाग छ नि, त्यहाँ हाम्रो नेपालीहरूले त्यहाँबाट लिएर गएका छन् भित्र। त्यो कोरिडोरबाट लिएर जाँदाखेरि ओली पूर्व प्रधानमन्त्री ओली मुस्किलले त्यो कोरिडोरबाट त्यत्रो साँगुरो कोरिडोरबाट चाहिँ गएछन् अघि। अनि उहाँले भन्नुभएको थियो सञ्चारकर्मीलाई, ओलीले भन्नुभएको थियो हाम्रो भूभाग त मिचेकै रहेछ, यहाँ भन्सार कार्यालयले मिचेको रहेछ भनेर। मैले भन्नुको मतलब भारतले नेपालको आधा रोपनी जमिन पनि मिचेको छ के? नेपालभन्दा भारत क्षेत्रफलमा 22 दोब्बर ठुलो राष्ट्र हो के त्यत्रो ठुलो राष्ट्रलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला? किमार्थ होइन, तर नेपाललाई मनोवैज्ञानिक प्रभाव आफ्नो छत्र छायामा राख्न उता आधा रोपनी, उता 5 रोपनी, उता 25 रोपनी, उता हेक्टर मिदिएपछि त नेपाल तबाह हुन्छ। तम शरणम गरोस् भनेर चाहिँ यसरी मिचिराखिएको छ। हेर्नुहोस् अब यसको पछाडिको कारण म कार्यक्रमको अन्त्यतिर आएँ कि यहाँसँग 71 ठाउँमा यसरी सीमा मिचिएको छ, विवाद छ। अब यो भारत के चाहन्छ, अर्थात् के यसको प्रयोजन हुन सक्छ, के खोजिरहेको छ? हाम्रा शासकहरू बोल्ने आँट पनि गर्दैनन्। त यसले चाहिँ जाने सन्देश चाहिँ के हो? सन्देश त मैले भनिहालेँ, यो विभिन्न ठाउँमा मिचिदिएर नेपाललाई उनको छत्रछायामा अन्तर्राष्ट्रिय स्तरमा पनि भारतले जे भन्यो नेपालले मानोस्। संयुक्त राष्ट्रसङ्घमा भोटिङ गर्दाखेरि पनि भारतले जुन तर्फबाट भोट गर्छ त्यही नेपालले त्यही मानोस् भन्ने दृष्टिकोणले यसरी आफ्नो छत्रछायामा पारिराखेको छ। हेर्नुहोस् अब त्यति मात्रै होइन, भारतले अब नेपालको विभिन्न ठाउँमा विद्यालयहरू सिमानामा नै गएर विद्यालय एकतर्फी तरिकाले नेपाल सरकारको अनुमति नलिकन विद्यालय पुस्तकालयहरू चाहिँ अब बनाइराखिदिएको छ नेपालभित्रै। नेपालभित्र नै। तर नेपाल सरकारलाई फेरि थाहा छैन त्यस्तो कुरोहरू हो कि पछि मात्रै थाहा हुन्छ भनेपछि त हाम्रो सरकार हामी अकर्मण्यताको कारणले गर्दाखेरि यस्तो भएको हुनाले गर्दाखेरि अब फेरि म कालापानी लिम्पिया धुराकै कुरा आउँछु। दुई देशको बिचमा यो समाधान भयो भने विन सिचुएसनमा चाहे त्यो सट्टापट्टा गरेर होस् चाहे अदालत गएर होस् जता गएर होस् समाधान भयो भने यी बाँकी सानातिना कुरा झिना मसिना कुरा समाधान हुँदै जान्छ। जस्तो हामीलाई एउटा शरीरमा ठुलो घाउ भयो र अरू ठाउँमा सानसानो घाउ छ भने सानसानो घाउको वास्ता हुँदैन, ठुलो घाउको मात्रै दुखिरहन्छ नि। त्यो कालापानीको घाउ लिम्पियाधुराको घाउ जहिले पनि दुखिरहेको हुनाले त्यो घाउ समाधान भयो निको भयो भने अरू बाँकी रहेको 67-68 ठाउँको पनि बिस्तार समाधान हुँदै जान्छ भन्ने चाहिँ मलाई मेरो भावना, मेरो स्कुल अफ थट हो। चाहे अब अध्यर्थार्थीहरूले चाहिँ नमान्न सकुन्, किनभने मान्नुपर्छ भन्ने पनि केही छैन। मेरो आफ्नो एउटा माइन्डसेट अनुसारको एउटा स्कुल अफ थट एउटा फ्लोट गरेको हो मैले। छलफलको विषय नेपाली जनमानसले भन्नु पर्यो अब होइन बुद्धिनारायणले भनेको कुरो गलत छ मात्रै भएर भने अब गर्ने पर्ने के त उपाय पनि सुझाउ उपाय पनि भन। अब हाम्रै साथीहरू छन् 1 इन्ची भूभाग पनि दिनु हुँदैन, रगतको खोलो बगाउनु पर्छ भने उसो भए कसरी कालापानीको समस्या हल गर्ने? नेपाली जनताहरू तबाह भइसके जहिले पनि कालापानीको कुरा भनेर भन्छन्। भनेपछि त उनीहरूले अर्को स्कुल अफ थट त दिनु पर्यो नि। मान्दिनँ मात्रै भनेर भएन नि त, अल्टरनेटिभ थट ल्याउनु पर्यो नि। जसरी मैले सट्टापट्टामा 4वटा अल्टरनेटिभ कुराहरू गरेँ नि अघि, यो नभए त्यो नभए अर्को वैकल्पिक व्यवस्था त ल्याएँ नि। यो भन्नुपर्छ हाम्रो नेपालको विद्युत वर्गले पनि खोचे थापेर मात्रै हुँदैन, यो मान्दिनँ मात्रै भनेर त्यसको बदला के त सुझाव त दिनु पर्यो नि। सरकारको आँखा खोल्नु पर्यो नि, सरकारलाई दबाब दिनु पर्यो नि। हामीले त तपाईँ सञ्चार माध्यममा काम गर्दै हुनुहुन्छ, म लिरिफिरी गरेर अध्ययन गर्दैछु। हामीले त सरकारलाई दबाब दिने हो,
जसरी नेपाल र चिनको बिचमा सगरमाथाको समस्या समाधान भयो, त्यसै गरी कालापानी लिपुलेक लिम्पियाधुराको समस्या समाधान हुनुपर्छ विन विन सिचुएसनमा भनेर सक्ने उपायको कुरो हामीले बताउन सक्नु पर्यो नि त। अब बहुत धन्यवाद, यहाँले यति आइदिएर यो आम दर्शकका सामुन्ने दुविधाग्रस्त अवस्थामा रहेका शासक प्रशासक र कैयौँ जानकारी नराखेका आम नेपाली जनलाई र संसारमा रहेका नेपाललाई माया गर्नेहरूलाई यति यहाँले सन्देश प्रवाह गरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद छ यो टेलिभिजनलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, सीमाविद, नापी विभागका महानिर्देशक। नेपाल र भारत बीच कहाँ कहाँ सीमाको समस्या छ र कसरी यसको समाधान गरिनुपर्छ, सुल्झाइनुपर्छ कसरी, त्यही उपायका बारेमा उहाँले दिएको सन्देश। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।